दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम दैनिक रूपमा प्रस्तुत हुने गर्छ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा, तर फरक फरक समयमा। अनि हामी विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, कार्यक्रमका विषयवस्तुहरू स्वास्थ्यसँग सम्बन्धित नै रहने गर्छन्। यो नामबाटै पनि थाहा हुन्छ। तपाईँ हाम्रो दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने विभिन्न समस्याका समाधानका उपायहरू हामी यो कार्यक्रममा खोज्ने गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ, विभिन्न तथ्याङ्कहरू अनि सूचनाहरू यहाँ प्रस्तुत गर्ने गर्छौँ, अनि कहिलेकाहीँ भने नीति निर्मातासँग पनि कुराकानी गर्ने गर्छौँ, जुन हाम्रो लागि पनि अत्यन्तै महत्त्वपूर्ण र आवश्यक हुने गर्छन्। यसरी 1 घण्टाको अवधिमा हामी स्वास्थ्यका विभिन्न दृष्टिकोणबाट विभिन्न सामग्रीहरू अनि जानकारीहरू यहाँ प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण जानकारीहरू रहेका छन्। आउनुहोस् ती के छन् त एकैछिन जानकारी लिउँ। दर्शकवृन्द, एकातिर कोरोना भाइरसको महामारी व्याप्त छ। पछिल्लो समयमा केही दिन यता सङ्ख्या घटे पनि कोरोना भाइरसको महामारी अझै पनि जारी छ। फेरि यो बर्खाको समय हुनाले अर्को पनि चिन्ता थपिएको छ कि देशका विभिन्न भागहरूमा बाढी पहिरोले निकै धेरै क्षति पुर्याइरहेको छ। बाढी पहिरो जब आउँछ, बर्खा जब धेरै लाग्न थाल्छ, त्यसपछि विभिन्न रोगहरू थपिने सम्भावना बढी हुन्छ, सङ्क्रमणको जोखिम पनि बढी हुन्छ। त्यसैले गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि एउटा विज्ञप्ति नै जारी गर्दै सतर्क रहन सबैलाई आग्रह गरेको छ। यो समयमा कसरी सतर्क रहने आदि विषय समेटेर हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट कार्यक्रमको सुरुवातमै आज हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि आजको स्वास्थ्य संवादमा हामी बालबालिकाको कुरा गर्छौँ। बालबालिकाको स्वास्थ्य अत्यन्तै संवेदनशील हुन्छ। त्यसमाथि पनि कोरोना भाइरसको अब आउँदै गरेको तेस्रो भेरिएन्टले बालबालिकालाई धेरै क्षति पुर्याउँछ भनेर विज्ञहरूले भनिरहेको अवस्थामा हामीले त्यसमा सोच्नु अझै धेरै जरुरी छ। त बालबालिकाको स्वास्थ्य अन्तर्गत पनि बालबालिकाको मूत्र प्रणालीमा हुने समस्याहरूको विषयलाई केन्द्रमा राखेर आज हामी स्वास्थ्य संवाद प्रस्तुत गर्दैछौँ। विशेष गरी जन्मेको 2 महिनादेखि 7 वर्षसम्म बालबालिकालाई मूत्र प्रणालीमा समस्याहरू आउन सक्छ। त्यसैले गर्दा यस्तो समस्याबाट कसरी बचाउने, कोरोना भाइरसको यो महामारीबाट पनि बालबालिकालाई कसरी बचाउने, यी विविध विषय समेटेर हामीले एकजना बालरोग विशेषज्ञसँग कुराकानी गरेका छौँ। त्यही नै आजको स्वास्थ्य संवादमा हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि छोटा छोटा सामाजिक सन्देशहरू जुन विभिन्न विषयका हुने गर्छन्, ती पनि आज हामी प्रस्तुत गर्नेछौँ। त्यसलाई पनि निरन्तरता प्रदान गर्नेछौँ। अनि हामीले कार्यक्रमको अन्तिममा धेरै जसो एउटा सेगमेन्ट प्रस्तुत गर्ने गरेका छौँ, मेरो जीवनशैली, अर्थात् हामीले स्वस्थ रहन रोग लागेको छ भने पनि त्यसलाई भगाउन कस्तो जीवनशैली अपनाउनु पर्छ भनेर त्यहाँ विज्ञका सुझावहरू हामीले प्रस्तुत गर्ने गरेका छौँ। त्यो सेगमेन्टलाई आज पनि प्रस्तुत गर्नेछौँ। यसरी 1 घण्टाको समयमा हामी सकेसम्म धेरै जानकारी प्रदान गर्ने प्रयास गर्नेछौँ। सुरुवातमा भने बाढी पहिरोको जोखिम र यसका थप जोखिमहरूको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। अहिले एकातिर कोरोना भाइरस सङ्क्रमणको महामारी छ भने अर्कोतर्फ बाढी पहिरो र डुबानको समस्या थपिएको छ। केही दिन अघिदेखि लगातार वर्षाका कारण देशका विभिन्न ठाउँहरू बाढी पहिरो र डुबानमा परेको छ। बाढी तथा पहिरोका कारण विस्थापित भएका व्यक्तिहरू अहिले सामूहिक रूपमा अस्थायी बसोबास गरिरहेका छन्। प्रभावित क्षेत्रमा बाढी र पहिरोका कारण मात्र नभई स्वास्थ्य समस्याको जोखिम समेत बढ्ने सम्भावना छ। महामारीमा थपिएको विपत्तिले प्रभावित क्षेत्रमा विभिन्न किसिमका रोग तथा सङ्क्रमणको जोखिम बढ्न सक्ने भन्दै सचेत रहन विशेषज्ञहरूले सुझाव दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि सार्वजनिक सूचना जारी गर्दै थप सतर्क र सजग रहन भनेको छ।
मनसुन भित्रिएसँगै देखिएको विपदको समयमा थप स्वास्थ्य समस्याहरू देखिन सक्ने भन्दै नागरिकहरूलाई सचेत रहन मन्त्रालयले आग्रह गरेको छ। बाढी पहिरोको जोखिमसँगै कोभिड-19 संक्रमण, पानीजन्य रोगहरू, लामखुट्टेले हुने रोगहरू, सरसफाइ सम्बन्धी जनस्वास्थ्यका समस्याहरू झन बढ्न सक्नेतर्फ सजग हुन मन्त्रालयले आग्रह गरेको छ। जनस्वास्थ्यको मापदण्डको ख्याल गरी पालना गर्न गराउन, सफा पिउने पानी प्रबन्ध गर्न, उपयुक्त घाँस र बाँसको प्रबन्ध, सरसफाइ तथा लामखुट्टेको टोकाइबाट बच्ने उपायहरूमा ध्यान दिन मन्त्रालयले आग्रह गरेको छ। यस्तै जनस्वास्थ्यको सुरक्षाको लागि आवश्यक औषधि, उपकरणहरू, स्वास्थ्य कर्मीहरूको व्यवस्थापनको लागि जिल्ला स्वास्थ्य कार्यालयहरू, प्रदेशका सम्बन्धित निकायहरू मार्फत स्वास्थ्य आपतकालीन केन्द्रहरूले समन्वयको व्यवस्था गरिरहेको मन्त्रालयले जनाएको छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्ते, म डाक्टर उदयमान सिंह डङ्गल। म काठमाडौँ मेडिकल कलेजमा प्राध्यापन गर्छु, प्राध्यापक छु। अब स्वस्थ रहनको लागि हामीले जुन गर्नुपर्ने दैनिक चिजहरू हो, बिहान उठ्नु पऱ्यो। बिहान उठेर चाहिँ अब 2-3 ग्लास चाहिँ पानी पिएको राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अलि त्यसपछि अलि हल्का एक्सर्साइज, पानी पिउनु पहिले हल्का एक्सर्साइजहरू जस्तै अब डिप ब्रिदिङ एक्सर्साइजहरू गर्ने है, प्राणायाम गर्ने, त्यो गरेको राम्रो हुन्छ। र चाहिँ अब बिहान अब नुहाइ गरेर अब बिहान चाहिँ खाँदाखेरि अलिकति हेभी ब्रेकफास्ट गरेर निस्केको राम्रो हुन्छ। र दिउँसो त्यसपछि आफ्नो काम गरेर दिउँसो जुन खान्छौँ हामी त्यो अलिकति ठिकै, धेरै हेभी नगर्ने, ठिकै मात्रामा खाने। र बेलुका घर पुग्दाखेरि बिचमा त्यो अनुसार चाहिँ पानीहरू चाहिँ पिइराख्नु पऱ्यो, लिक्विड्सहरू पिइराख्नु पऱ्यो। र बेलुका चाहिँ सुत्ने बेलामा चाहिँ अलिकति थोरै कम खाएर सुत्नुभएको राम्रो हुन्छ। र यो अहिलेको अवस्थामा चाहिँ जुन कोभिडको अवस्था छ है, म आफैलाई पनि कोभिड भइसकेको छ। यस्तोमा चाहिँ अब कोभिडबाट कसरी बच्ने होइन, त्यो पनि स्पेसल प्रिकसन हामी सबैले लिनुपर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि हामीले यसलाई चाहिँ कोभिडलाई लाइटली लिनु हुँदैन, यसलाई हामीले चाहिँ सिरियसली लिनुपर्छ। यसको चाहिँ धेरै सिरियस कन्सिक्वेन्सहरू देखिरहेछ। धेरै व्यक्तिहरू चाहिँ यसलाई चाहिँ गाह्रो भएको मैले देखेको छु। म आफैलाई पनि हुँदाखेरि अलिकति गाह्रै भएको थियो। सुरुमा मलाई ज्वरो आयो, लो ग्रेड फिभर, अप टु 100-100सम्म ज्वरो आएको थियो। त्यसपछि अलिकति खोकी पनि लागेको थियो र चाहिँ मलाई चाहिँ अलिकति क्राम्पी एब्डोमिनल पेन भयो। टेस्ट गराउँदाखेरि पोजिटिभ आयो। त्यसपछि म आइसोलेसनमा गएँ। काठमाडौँ मेडिकल कलेजको आफ्नै आइसोलेसन सेन्टर छ भक्तपुर डुवाकोटमा, त्यहाँ गएर 2 हप्ता बसेँ। बस्दाखेरि अब यसमा चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ अब सकेसम्म चाहिँ अरूसँग टाढा बस्ने र तातो पानी पिउने, भाफ लिने र चाहिँ नि अब न्युट्रिसनल डाइटहरू मेन्टेन गर्नु पऱ्यो, फ्लुइड इन्टेक बढाउनु पऱ्यो। त्यो मैले जुन त्यो पालना गर्नुपर्ने कुरा सबै मैले गरेँ। गर्दाखेरि 2 हप्तामा मलाई निको भयो। 2 हप्तामा टेस्ट गराउँदाखेरि नेगेटिभ आयो र आफ्नो काममा म फर्केँ। र अहिले आएर मैले चाहिँ अब प्रिकसन लिइरहेको छु र मैले चाहिँ भिडभाडमा जान्न। र बिरामीसँग चाहिँ उपचार गर्दाखेरि पनि बिरामीसँग त्यो मैले हेर्दाखेरि पनि अलि डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर, बिरामी कोही मास्क नलगाएर आउनु भएको छ उहाँहरूलाई चाहिँ मास्क लाउन दिएर मात्रै मैले यो बिरामी जाँच पनि गराएको छु।
र त्यही अनुसार मैले प्रिकसन लिने गर्छु, लिन्छु र म यहाँहरू सबैलाई यही सुझाव दिन्छु। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानूनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन प्रवर्धन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने छपाउने प्रदर्शन प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, भाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्कार, म प्राध्यापक डाक्टर सबिना भट्टराई, छाला तथा यौन रोग विशेषज्ञ। र स्वास्थ्य भनेको के हो त, शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी, जहिले पनि एउटा ऊर्जा होस् शरीरमा। र यो गर्नको लागि चाहिँ आई थिङ्क खानाहरू चाहिँ हामीले नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने, व्यायाम, आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने, जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ। र नेगेटिभिटी अथवा यो ऊर्जा पनि नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ। सकेसम्म तनावहरू कम लिने बानी बसाल्नु पर्यो, किनकि अहिलेको होडबाजीको टाइम, अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त। तर स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ। मेडिटेसन भयो, अथवा व्यायामै हुन्छ, अथवा आफूलाई मन परेको हबिजहरू लिने, गाना सुन्ने, पेन्ट गर्ने, तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ। र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको, हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो। जब छाला स्वस्थ हुन्छ, कपाल स्वस्थ हुन्छ, नङहरू स्वस्थ छन्, तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ। किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग, किडनीको रोग, तिनीहरूको धेरै अर्ग्यानको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै, कतिजना अब थाइरोइडहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन। सो त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ। र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्ने हुन्छौँ, सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्ग्यान काम गरिरहेछन् थाहा हुन्छ। र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ। व्यायाम, शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ हामीले मुख धुने, मुखमा धोएपछि शरीर मोइस्चराइजर लाउने, सनस्क्रिन लाउने, राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने। सो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो, जुन चाहिँ गरे भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ। कार्यक्रम स्वस्थ जीवनमा एक किसिम बालबालिकाका प्रसङ्ग। बालबालिकाहरूको स्वास्थ्य थप संवेदनशील हुन्छ। बाल्य अवस्थामै हामीले स्वास्थ्यमा धेरै ध्यान दिएनौँ भने बालबालिकाको स्वास्थ्यले जीवनभरि पिरोल्न सक्छ। त्यसैले पनि थप संवेदनशील हुन्छन् बालबालिका। जन्मेको 2 महिनादेखि 7 वर्षसम्म बालबालिकाको मूत्र प्रणालीमा असर गर्न सक्छ, सङ्क्रमण हुन सक्ने सम्भावना बढिरहन्छ। त्यो सङ्क्रमण भनेको के हो, त्यसले बालबालिकालाई कसरी असर गर्छ, त्यसबाट बच्न र बचाउन के गर्ने, यी विषय समेटेर हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। स्वाभाविक रूपमा अहिलेको कोरोना भाइरसको प्रसङ्ग पनि त्यो संवादमा आउनेछ। बालबालिकालाई त्यो सङ्क्रमणबाट कसरी बचाउने भन्ने कुरा पनि यो संवादमा समेटिनेछन्। यसरी अबको स्वास्थ्य संवाद हामी बालबालिकाको स्वास्थ्यमा केन्द्रित रहेर प्रस्तुत गर्दैछौँ। आउनुहोस् एकैछिन त्यो सेगमेन्ट हेरौँ। उमेर र व्यक्तिको जीवनशैलीका कारण मूत्र प्रणाली सम्बन्धी रोग फरक खालका छन्।
ससाना बालबालिकाहरूलाई जन्मजात प्रकृतिका रोग लाग्छन् भने उमेर बढ्दै गएपछि अन्य सङ्क्रमित रोगको खतरा बढी हुन्छ। बालबालिका जन्मेको सामान्यतया 2-4 महिनादेखि 5-7 वर्षसम्म पिसाबको सङ्क्रमण हुने गर्छ। बालबालिकामा पटक पटक पिसाबमा सङ्क्रमण भइरह्यो भने मृगौला रोगको खतरा हुने विशेषज्ञहरूको भनाइ छ। नेपालमा धेरै बालबालिकाहरूलाई मृगौला रोगले प्रभावित बनाएको छ। बालबालिकामा मृगौला रोग लाग्ने विभिन्न कारणहरू छन्। बालबालिकामा हुने पिसाब सङ्क्रमणको कारण, लक्षण र रोकथामबारे हामीले मूत्र रोग विशेषज्ञ डाक्टर दीपक रौनियारसँग संवाद गरेका छौँ। अहिलेको समयमा जसरी हामीले हेरिरहेका छौँ कि बालबालिकाहरूमा पिसाबको समस्या, मृगौलाको समस्या, बालबालिकाहरूमा किडनीको पत्थरीको समस्या चाहिँ धेरै भएको पाइएको छ र हामीले यसरी बुझ्नुपर्छ कि बालबालिकाहरू जब आमाको पेटमा हुनुहुन्छ त्यतिखेरदेखि नै हामीले चाहिँ अल्ट्रासाउन्डद्वारा स्क्रिनिङ गरेर हुन्छौँ बेला बेलामा कि हाम्रो बच्चाको स्वास्थ्य कस्तो छ, त्यसमा समस्या छ कि छैन। त्यही भएर हामीले त्यतिखेरदेखि नै बालबालिकामा पिसाबको समस्या हुन सक्छ कि सक्दैन भनेर हामीले सजिलै थाहा पाउन सक्छौँ। र त्यही भएर म हाम्रो जति पनि अहिले चाहिँ दर्शकहरू हुनुहुन्छ उहाँहरू चाहिँ बालबालिकाको चाहनामा हुनुहुन्छ र उहाँहरूले चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ भने आफ्नो बालबालिकाको मृगौलाको स्थिति, बच्चाको पेटमा, आमाको पेटमा कस्तो छ भनेर पनि उहाँले थाहा पाउन सक्नुहुन्छ। र विशेष गरेर अहिले बालबालिकाहरूमा विशेष गरेर पिसाबको इन्फेक्सन हुने पहिलो कारण चाहिँ जुन चाहिँ पिसाबको मुखको छाला हुन्छ त्यो टाँसिएको हुन्छ, जसलाई चाहिँ हामीले फाइमोसिस भनेर भन्छौँ। र त्यो फाइमोसिस छाला टाँसिएको हुनाले चाहिँ त्यस्तो बालबालिकाहरूमा पिसाबको समस्या, पिसाबको इन्फेक्सनको समस्या, सङ्क्रमणको समस्या बढी भएको पाइएको छ। र हामी पहिला बस्दाखेरि चाहिँ हामी सङ्गोल फ्यामिलीमा बस्थ्यौँ, आमा बुवा हजुरआमासँग बस्थ्यौँ र त्यतिखेर सुत्केरीलाई चाहिँ तेल लगाउन चाहिँ छुट्टै मान्छे आउँथ्यो। तर अहिलेको समयमा के छ भन्दाखेरि सुत्केरीलाई छुट्टै तेल लाउने मान्छेको पनि कमी भएको र त्यस्तो लाउने मान्छे पनि नभएको हुनाले उनीहरूले के गर्दो रहेछ भन्दाखेरि सुत्केरीलाई तेल लाउने मान्छे र बच्चालाई तेल लाउने मान्छेले चाहिँ बच्चाको जन्मिने बित्तिकै जुन तेल लगाउँछ, हामीले पटक पटक तेल लगाउँछौँ, त्यो चाहिँ पिसाबको बाटोमा पनि राम्ररी तेल लगाइदिने र पिसाबको बाटोको छालालाई खोलिदिने गर्छ। तर अहिलेको समयमा चाहिँ हामी त्यो छालालाई खोल्न सक्षम नभएको र जानकारी नहुँदाखेरि पनि धेरैजसो आमाहरूलाई जानकारी नहुँदाखेरि चाहिँ त्यो समस्या, छाला टाँसिने समस्या भइरहेको र त्यस्तो बच्चाहरूलाई चाहिँ पटक पटक छाला टाँसिएपछि पिसाबको मुख जुन हुन्छ त्यो थुनिने कारणले गर्दाखेरि त्यस्तो बच्चाहरूमा चाहिँ विशेष गरेर चाहिँ पिसाबको समस्या देखा परिरहेको छ। र अहिले हामीले अर्को कुरा के बुझौँ भन्दाखेरि हामी पानी कति खानुपर्छ, हेल्दी किडनी राख्नलाई, स्वस्थ किडनी राख्नलाई पनि हामीलाई त्यति जानकारी नभएको र बच्चाहरूले झोल पदार्थ, पानी पनि कम खाइदिने, जसले गर्दाखेरि त्यस्तो बच्चाहरूमा पानी कम खाएको कारणले गर्दाखेरि पनि पिसाबको समस्या हुने पाइएको छ। र अर्को के छ भन्दाखेरि अहिलेको विडम्बना के छ भन्दाखेरि हाम्रो बच्चाहरू जसरी चाहिँ पहिला हामी के हुन्थ्यो, बच्चामा हुँदाखेरि हाम्रो स्कुल नजिकै हुन्थ्यो, हामी चाहिँ हिँडेर स्कुल जान्थ्यौँ, त्यति टाढा टाढा जानु पर्दैन थियो। तर अहिले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ स्कुलको भ्यानले, मोन्टेसरीको भ्यानले चाहिँ बिहानै टिपेर लान्छ र कोहीलाई चाहिँ 1 घन्टा लगाएर, कोहीलाई चाहिँ आधी घन्टा लगाएर, चाहिँ कोहीलाई चाहिँ 1.5 घन्टा लगाएर स्कुल पुर्याउँछ। र हामीले के भन्छौँ भन्दाखेरि पिसाब लागेको 1-2 सेकेन्डभित्र पिसाब फेर्ने बानी गर्नुपर्छ। तर यदि हामीले पिसाबलाई रोक्ने, च्याप्ने बानी गऱ्यौँ भने चाहिँ त्यस्तो रोक्ने, च्याप्ने बानी गरेको बालबालिकाहरूमा चाहिँ पिसाबको समस्या हुनसक्छ, सङ्क्रमण हुनसक्छ। र त्यो कारणले गर्दाखेरि हामीले पनि जति पनि हाम्रो अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई बुझाउन जरुरी छ कि यदि तपाईँको बच्चा स्कुल गइरहेको छ, मोन्टेसरी गइरहेको छ र यदि उहाँ चाहिँ भ्यानमा जानुहुन्छ भने तपाईँले उहाँलाई चाहिँ भ्यान आउनुभन्दा अगाडि टोयलेट छिराएर मात्र चाहिँ भ्यानमा बसाल्नुहोस्। त्यस्तै हामीले स्कुलहरूमा पनि के सिकाउनु पर्यो भन्दाखेरि यदि तपाईँ हाम्रो बच्चा स्कुलमा छ भने हामीले धेरै सुनेका छौँ कि पिसाब धेरै लाग्यो भने टिचरले चाहिँ पिसाब रोकेर बस्नुहोस्, तुरुन्तै टोयलेट पनि पठाउनु हुँदैन किनभने क्लास डिस्टर्ब हुन्छ भनेर। र त्यस्तो बच्चाहरू चाहिँ पिसाब च्याप्ने, रोक्ने बानी गर्नुहुन्छ।
र फेरि अर्को स्कुलमा त्यति पानी पनि नखाइदिने। पानी नखाइदिँदै हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यस्तो बच्चाहरूमा पानीको कमी भएर पनि पिसाबको सङ्क्रमण भइराख्ने अवस्था आउँछ। र त्यही भएर हामीले सकेसम्म बढी से बढी यो बालबालिकाहरूलाई चाहिँ लामो दूरीको स्कुलमा कलेजमा हामीले नपठाउँ। यसको उपचार के छ? हामीले विभिन्न किसिमको बच्चाहरूमा जुन चाहिँ नर्मल बनावट हो त्यो नर्मल बनावट नहुँदाखेरि त्यसलाई चाहिँ हामीले एनामेलिजहरू भन्छौँ। त्यो बच्चाहरूमा विभिन्न किसिमको पिसाब सम्बन्धी एनामेलिजहरू हुन्छ। कोहीको चाहिँ मृगौला सुन्निरहेको, कोही चाहिँ मृगौलामा सिस्ट भएको, कोहीको चाहिँ मृगौलासँग जोडिने पाइप थिचिएको, कोहीको चाहिँ किडनी दुईटा भएको, विभिन्न पिसाबको थैली कोहीको बाहिरै भएको, कोहीको चाहिँ पिसाबको मुखमा हुनुपर्ने पिसाब जुन चाहिँ बिचमा हुनुपर्ने मुख त्यो बिचमा नभएर तलमाथि हुने, त्यो विभिन्न किसिमको एनामेलिजहरू छन्। र विभिन्न किसिमको एनामेलिजलाई चाहिँ कसरी उपचार गर्ने भनेर हामीले कोहीलाई चाहिँ हामीले सर्जिकल अपरेसन गरेर उपचार गर्नुपर्ने हुन्छ। अब जसरी हजुरले अघि उठाउनु भयो साधारण इन्फेक्सनको कुरा, त्यसलाई चाहिँ हामीले औषधिबाट नै उपचार गर्न सक्छौँ। र केही बालबालिकाहरूलाई चाहिँ हामीले सही सल्लाह सुझाव चाहिँ दिन सक्यौँ भने राम्रो हुन्छ। र हामीले सुन्दै आएका छौँ कि उपचार गर्नुभन्दा चाहिँ रोकथाम गर्ने उपाय हामीले सिकाउन सक्यौँ भने हामीले आफ्नो बालबालिकालाई चाहिँ जोगाउन सक्छौँ। र धेरैजसो प्यारेन्ट्सहरू आउनुहुन्छ, बच्चालाई के हुने बित्तिकै आत्तिहाल्नुहुन्छ। हाम्रो बानी नै त्यस्तो छ, बच्चाहरूलाई केही अप्ठ्यारो भएको हामी हेर्न देख्न सक्दैनौँ। त्यही भएर अहिलेको समयमा जुन अघि मैले भने त्यो कुराहरू जनचेतना जोगाउन एकदम जरुरी छ। बालबालिकामा पिसाबको सङ्क्रमण हुन नदिनको लागि कस्तो कस्तो उपचारहरू गर्नुपर्छ, अथवा बालबालिका गर्भमै हुँदादेखि ध्यान दिनुपर्छ अथवा जन्मिसकेपछि ध्यान दिनुपर्छ? के छ बालबालिकामा पिसाब समस्या हुनबाट जोगाउनको लागि चाहिँ? अब जन्मिसकेपछि विशेष गरेर आमा अथवा चाहिँ अभिभावकले नै ध्यान दिनुपर्छ। किनभने हाम्रो पिसाबको रङ चाहिँ हल्का पहेँलो हुन्छ भनेर हामीले भन्छौँ। त पिसाबको रङ हामीले जुन चाहिँ आँखाले हेर्न सक्ने त्यो हामीले सजिलै हेर्न सक्छौँ। पिसाबको रङ हल्का पहेँलो छ अथवा पानीको रङ जस्तो छ भने पिसाबको समस्या त्यति पानी खाएको पुगेको छ भनेर हामीले भन्न सक्छौँ। तर त्यस्तो बालबालिकाहरूमा पिसाब फेर्दाखेरि गाढा पहेँलो रङको पिसाब अथवा रातो रङको पिसाब यदि आइरहेको छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यस्तो बालबालिकाहरूमा चाहिँ पानी खाएको पुगेको छैन, उहाँहरूलाई चाहिँ तरल पदार्थ चाहिँ बढी खुवाउनु पर्यो। त्यस्तै गरेर चाहिँ हामीले छाला टाँसिएको छ कि छैन, पिसाबको मुखको छाला टाँसिएको छ कि छैन, त्यो हामीले आमा बुवा अभिभावकले नै हेर्न सक्छौँ। त्यसलाई पनि हामीले हेर्नु पर्यो। र धेरैजसो चाहिँ बच्चाहरूमा सुरुमा चाहिँ चाँडै पिसाबको थैली एकदम सानो हुन्छ, जसले गर्दाखेरि बच्चाहरूमा चाँडै पिसाब लाग्छ। त्यो नर्मलै हो। तर उमेर बढ्दै गइसकेपछि पनि यदि बच्चाहरूले चाहिँ पिसाब फेर्न गाह्रो मानिरहेको छ, पिसाब फेर्दाखेरि रुने कराउने गरिरहेको छ, अथवा चाहिँ पिसाब फेर्दाखेरि दुख्ने भइरहेको छ, अथवा पिसाबमा धेरैजसो बच्चाहरूमा चाहिँ पिसाबमा रातो रङको पिसाब जाने पनि समस्या हुन्छ। र म एउटा सानो उदाहरण तपाईँलाई दिन चाहन्छु कि मेरो एकजना बिरामी हुनुहुन्थ्यो र उहाँको चाहिँ एउटै मात्र छोरा, अनि उहाँको छोरालाई चाहिँ 81 पिसाबमा रगत देखा पर्यो। अनि एकदम उहाँ चाहिँ आत्तिनु भयो, अब के गर्ने कसो गर्ने। अनि चाहिँ विभिन्न डक्टरहरू कहाँ उहाँलाई चाहिँ परामर्श गराइयो। कोहीले चाहिँ किडनीमै इन्फेक्सन भएर किडनीको बायोप्सी पनि गर्नुपर्छ त्यसको उपचारको लागि भन्ने पनि कुराहरू आए। अनि उहाँ चाहिँ एकदम साह्रै पीडित भएर अब कसरी मेरो बच्चालाई चाहिँ यति सानो उमेरमै किडनीमै समस्या भयो भनेर उहाँ आत्तिनु भयो। अनि पछि बुझ्दै जाँदाखेरि उहाँको बच्चा पनि स्कुल जाँदो रहेछ, पानी कम खाँदो रहेछ। अनि पानी कम खाने समस्याले गर्दाखेरि चाहिँ बिस्तारै उसको पिसाबको बाटोमा सङ्क्रमण भएर इन्फेक्सन भएर अनि पछि रगत आउन थालेको रहेछ। अनि हामीले त्यो बच्चालाई विशेष केही जाँच नगराइकन त्यो बच्चालाई एडमिटै गरेर अनि हामीले 7 दिनसम्म एडमिट गरेर पानी तरल पदार्थ प्रशस्त मात्रामा खुवाउन सुरु गर्यौँ। अनि हामीले त्यो तरल पदार्थ किनभने घरमा बस्दाखेरि त्यति टेर्दैन, अनि हाम्रो आँखाको अगाडि भएपछि कति पानी खाइरहेको छ, कति पिसाब भइरहेको छ हामीले सजिलै आकलन गर्न सक्छौँ भनेर हामीले प्यारेन्ट्सको रिक्वेस्टमा एडमिट गऱ्यौँ।
र पानी मात्र खुवाएर पनि पछि गएर उहाँको चाहिँ पिसाब एकदम क्लियर भयो र अरू केही हामीले जाँच गर्नु परेन। अर्को जुन मेडिकलको औषधिहरू पनि प्रयोग गर्न मिल्छ यति बेर अथवा गर्नु नै पर्ने हुन्छ कि पानी मात्रै खाएर बिसेको हुन्छ? अब विशेष गरेर अहिलेको बच्चाहरूमा हामीले साधारणतया पानीको मात्रालाई त सही मात्रामा खानुपर्छ भनेर जानकारी दिनैपर्छ र हामीले साधारण एउटा भिडियो एक्सरे र पिसाबको साधारण जाँच जसलाई रुटिन एक्जामिनेसन भनिन्छ र कहिलेकाहीँ बच्चाहरूमा हामीले पिसाबको कल्चर पनि गराउनु पर्ने हुन्छ कि कुन किसिमको ब्याक्टेरिया छ र यदि पिसाबमा ब्याक्टेरिया छ भने त्यसलाई मार्ने औषधि हामीले चाहिँ एन्टिबायोटिक जुन भन्छौँ त्यो चाहिँ हामीले दिनुपर्ने हुन्छ। हजुर, यो बालबालिकामा पिसाबको इन्फेक्सन हुन्छ नि डाक्टर साहब, यो जन्मजातै हुन्छ अथवा जन्मिसकेपछि चाहिँ देखिने समस्या हो? कस्तो खालको समस्या हो? विशेष गरेर हुर्किने क्रममा चाहिँ पिसाबको सङ्क्रमणहरू चाहिँ भइरहेको हुन्छ बच्चाहरूमा र अघि नै मैले भने कि बच्चाहरूमा विशेष गरेर जुन चाहिँ अङ्ग डेभलप हुनुपर्ने पिसाबको बाटोहरू भनौँ, पिसाबको नलीहरू भनौँ, पिसाबको थैलीहरू चाहिँ बिस्तारै बिस्तारै डेभलप हुने भएको हुनाले त्यस्तो बच्चाहरूमा चाहिँ पिसाबको सङ्क्रमण सुरुमा देखिन सक्छ। तर यदि हामीले बच्चाहरूलाई सही सल्लाह दियौँ भने त्यस्तो बच्चाहरूमा चाहिँ पिसाबको सङ्क्रमण हुन पाउँदैन। हजुर, अब जस्तो बालबालिकाकै स्वास्थ्यको अथवा अझ भनौँ बालबालिकामा हुने पिसाब इन्फेक्सनको कुरा गरिराख्दा नि बालबालिका अवस्थादेखि नै पिसाब इन्फेक्सन भइसकेपछि ऊ युवा हुँदाखेरि एउटा प्रौढ हुँदाखेरि अथवा वृद्ध हुँदासम्म पनि के कस्तो असरहरू देखिन्छ त? अब हजुरले एकदम राम्रो क्वेसन सोध्नुभयो। अब के छ भन्दाखेरि हाम्रो अहिले घर घरको समस्या तपाईँले यसो बुझ्दै जानुभयो भने अभिभावकहरूले के भन्नुहुन्छ भन्दाखेरि बच्चाहरूको वेट बढेन, तौल बढेन, पटक पटक उसलाई रुगाखोकी लागिरहेको छ, ज्वरो आइरहेको छ, त्यति एक्टिभ छैन, दौडिँदाखेरि खेल्दाखेरि श्वास गर्छ भनेपछि त्यसको कारण खोज्दै गयो भने धेरैजसो कारण के हुन्छ भन्दाखेरि बच्चाहरूमा पिसाबको सङ्क्रमण भएरै हो। र त्यस्तो बच्चाहरूमा पिसाबको सङ्क्रमण भयो भने बिस्तारै यसले मृगौलामा असर पार्छ र हामीले थाहा छ मृगौलाले भिटामिन बनाउने काम गर्छ, रगत बनाउने काम गर्छ र यदि त्यो राम्ररी बन्न पाएन भने त्यस्तो बच्चाहरूमा चाहिँ कमजोरी हुने, तौल घट्ने र त्यसले गर्दाखेरि बच्चाहरूको चाहिँ इम्युन सिस्टम भनौँ अथवा रोग प्रतिरोधात्मक क्षमता पनि कम हुने हुन्छ। जस्तो डाक्टर साहब अहिले चाहिँ महामारीको अवस्था रहेको छ, कोरोनाले गर्दा पनि हाई फिभर आउने र पिसाबको सङ्क्रमण भइसकेपछि पनि हाई फिभर आउने, यो पिसाबको सङ्क्रमण र कोरोनाको सङ्क्रमणको कारणले गर्दा यो हाई फिभर भएको भनेर चाहिँ कसरी थाहा पाउने, यो कसरी छुट्याउन सकिन्छ? अब हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो र अहिले धेरै बिरामीहरू चाहिँ ज्वरो आउने बित्तिकै एकदम चाहिँ प्यानिक हुने, एकदम चाहिँ हताश हुने चाहिँ पाइएको छ र मेरो धेरैजसो बिरामीहरूले चाहिँ फोन गर्नुहुन्छ, डाक्टर साहब मलाई ज्वरो आयो, अब के गर्ने, मलाई पिसाबको पनि समस्या छ भनेर उहाँले चाहिँ फोन गरिराख्नुहुन्छ र म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले चाहिँ यदि तपाईँलाई पिसाब चाँडै लागिरहेछ, पिसाब पोलिरहेछ, पिसाब फेर्न गाह्रो भइरहेछ, काम ज्वरो आइरहेछ भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि त्यस्तो हुँदाखेरि चाहिँ यो पिसाबको कारणले ज्वरो आएको हुनसक्छ र त्यही भएर एउटा तपाईँले साधारण पिसाबको जाँच र कल्चर गराउनु भयो भने चाहिँ तपाईँलाई पिसाबको इन्फेक्सन छ कि छैन, सङ्क्रमण छ कि छैन भनेर तपाईँले सजिलै थाहा पाउनु सक्नुहुन्छ। हिजो मात्र मलाई एकजना भक्तपुरबाट बिरामी आउनुभयो र उहाँको छोरीले उहाँलाई बुवालाई लिएर आउनुभएको थियो र उहाँलाई पनि ज्वरो आइरहेको रहेछ। अनि कोहीले भनेको रहेछ कि तपाईँ पिसाबको पनि जाँच गराउनुहोस्, पिसाबको पनि कल्चर गराउनुहोस्, अनि त्यसमा यदि चाहिँ पिसाबको सङ्क्रमण छ भने औषधि खाँदाखेरि, एन्टिबायोटिक खाँदाखेरि ब्याक्टेरिया छ भने त्यो खाएर चाहिँ निर्मूल हुनसक्छ भनेर उहाँले थाहा पाएर पिसाबको कल्चर गराउन आउनुभएको रहेछ। हजुर, भनिसकेपछि पिसाब इन्फेक्सनले हाई फिभर पनि हुनसक्छ। हाई फिभर र पिसाबको इन्फेक्सन यदि किडनीमा इन्फेक्सन पुगेको छ भने हामीले जसलाई चाहिँ किडनीको सङ्क्रमण भन्छौँ अथवा अङ्ग्रेजीमा पाइलोनेफ्राइटिस भन्छौँ, त्यो पाइलोनेफ्राइटिस भयो भने कोखा दुख्ने, त्यसपछि गएर काम ज्वरो आउने, पसिना आउने, त्यो चाहिँ एकदम ट्रेडिसनल भनौँ अथवा चाहिँ त्यो
सुन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ भन्दाखेरि र पिसाब चाँडै लाग्ने समस्या छ भने यो पिसाबको इन्फेक्सनले गर्दाखेरि ज्वरो आएको भनेर हामीले सजिलै बुझ्न सक्छौँ। अब अर्को कुरा, बालबालिकाको मृगौलालाई स्वस्थ राख्नको लागि उसको अभिभावकले कस्तो कस्तो कुराहरूलाई लिएर हेरचाह गर्नुपर्ने हो आफ्नो शिशुलाई, आफ्नो बालबालिकालाई, यसमा चाहिँ के छ? अब यो म सम्पूर्ण अभिभावकहरूलाई हात जोडेर के भन्न चाहन्छु भन्दाखेरि जबसम्म बच्चा राम्ररी हुर्किँदैन, आमा बुवाको लागि बच्चा सधैँ हामी ठुलो भए पनि हामी बच्चै रहन्छौँ। त्यही भएर अभिभावकको जिम्मा चाहिँ अहिलेको समयमा बढी भएको पाइन्छ, किनभने पहिला हामी खेल्थ्यौँ, बाहिर घुम्थ्यौँ, तर अहिलेको समयमा हाम्रो इन्टरनेटले, ट्याबले, फोनले गर्दाखेरि हामी घरमै बस्ने, एक ठाउँमा बसिराख्ने, कम्प्युटरमै बस्ने आदि इत्यादिले गर्दाखेरि त्यति हामी चाहिँ हलचल गर्न पाउँदैनौँ। र अहिले संयोगवश यो कोरोनाले गर्दाखेरि पनि हामी एकदम घरभित्रै बस्नुपर्ने बाध्यता भएको छ। र यस्तो बेलामा के हुन्छ भन्दाखेरि हाम्रो बच्चाहरूले कति पानी खाइरहेका छन् त, त्यो हामीले हेर्न जरुरी छ। र हामीले यो कुरा सजिलै थाहा पाउन सक्छौँ यदि हामीले चाहिँ वासरुममा यदि बाबुहरू नानीहरू गइसकेपछि वासरुमहरू गनाइरहेको छ, गन्ध आइरहेको छ भने पिसाबमा भनेदेखि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि पानी खाएको पुगेको छैन। दोस्रो कुरा, हामीले आफ्नै बाबु नानीहरूलाई सिकाउन सक्छौँ कि पिसाबको रङ हेर्ने गर्नु, यदि पिसाबको रङ गाढा पहेँलो आइरहेको छ, रातो आइरहेको छ भने के बुझ्नु पर्यो भन्दाखेरि पानी खाएको पुगेको छैन। त्यही भएर हामीले स्वस्थ मृगौला राख्नको लागि तरल पदार्थ, जुन अघि नै भने बालबालिकाहरूमा हामीले 2 देखि 3 लिटर तरल पदार्थ खुवाउन जरुरी छ। दोस्रो, हामीले मृगौलालाई हेल्दी राख्नलाई चाहिँ नुनको मात्रा, जसरी चाहिँ हामीले नुन चाहिँ कोहीले चाहिँ बढी खाइदिने गर्छौँ, त्यसको नुनको मात्रालाई चाहिँ हामीले कमसेकम पनि कम गरेर खानुपर्ने बानी गराउनुपर्छ। त्यस्तै गरेर अहिलेको समयमा मृगौलालाई चाहिँ नोक्सान पार्ने सबभन्दा ठुलो कारणको रूपमा के रहेको छ भन्दाखेरि यो ब्लड प्रेसर। र यदि हामीले ब्लड प्रेसरलाई पनि नियमित रूपले चेक गर्न सक्यौँ भने त्यसबाट पनि हामीले मृगौलालाई सजिलै जोगाउन सक्छौँ। र अर्को चाहिँ डायबिटिज, चिनीको रोग, जुन चाहिँ हामीले सुन्दै आएका छौँ कि चिनीको रोग भयो भने के गर्ने त, हामीले चिनीको रोगलाई किन कन्ट्रोल गर्नुपर्छ भन्दाखेरि यसले चाहिँ लामो समयसम्म यदि चिनीको रोग कन्ट्रोल भएन भने यसले बिस्तारै हाम्रो मृगौलालाई असर पार्छ। र यदि हामीले मृगौलालाई चाहिँ बचाउनु छ भने हामीले डायबिटिज चाहिँ कन्ट्रोल राख्नै पर्छ। र धेरैजसो बिरामीहरू के भन्नुहुन्छ भन्दाखेरि डायबिटिज त कन्ट्रोलै हुँदैन। अब कन्ट्रोल, एक्ज्याक्ट कन्ट्रोल त नहोला, तर हामीले चाहिँ त्यसलाई सकेसम्म नर्मल रेन्जमा राख्न सक्यौँ भने त्यस्तो बिरामीहरूलाई चाहिँ मृगौला जोगाउन सजिलो हुन्छ। भनिसकेपछि डायबिटिजको जुन रोगी हुनुहुन्छ उहाँले जुन मृगौला स्वस्थ राख्नको लागि के कस्तो कुरामा ध्यान दिनुपर्ने हो त्यो पनि धेरै नै हेरचाह गर्नुपर्ने रहेछ हैन? एक्ज्याक्टली, हजुर। भनेको यो सुगर रोगी र यो जुन मृगौला रहेको छ यसमा जुन सुगर भएकोलाई प्रेसर हुन्छ प्राय जस्तो भनेर भनिन्छ नि, त्यसो भए सुगर रोगीलाई मृगौलाको समस्या पनि हुन्छ, यसरी बुझ्न सक्यो? एक्ज्याक्टली। अहिले तपाईँले यसो डाटा पल्टाउँदै जानुभयो भने दुःखको कुरा के छ भन्दाखेरि ब्लड प्रेसरको कारणले सबभन्दा बढी ब्लड प्रेसर बढेर समयमा हामीले औषधि दिन नसकेर, खान नसकेर चाहिँ मृगौला बिग्डिने प्रमुख कारणको रूपमा रहेको छ। त्यही भएर म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि साधारण एउटा ब्लड प्रेसर जचाउन कुनै ठुलो कुरा हुँदैन। तपाईँले औषधि पसलमा होस् अथवा नजिकैको क्लिनिकमा होस्, महिनामा हुन्छ भने महिनामा आफ्नो ब्लड प्रेसर एकचोटि जचाउनुहोस्, होइन भने 3 महिनामा जचाउनुहोस्, होइन भने एउटा ब्लड प्रेसर नाप्ने मेसिन धेरै साधारण रुपैयाँमा पाइन्छ र तपाईँले त्यो खर्चेर तपाईँहरू घरको परिवारमध्ये एकजनाले अवश्य पनि ब्लड प्रेसर कसरी नाप्न सकिन्छ त्यो सिक्नुहोस् र त्यो साधारण एउटा हाम्रो जानकारीले हाम्रो मृगौला जोगिन सक्छ भनेर भन्न चाहन्छु। हजुर, यो पिसाब इन्फेक्सन चाहिँ मौसमी हुन्छ अथवा जुनसुकै समयमा पनि बालबालिकामा देखा पर्छ अथवा गर्मी समयमा चाहिँ बढी देखा पर्छ, के छ यसमा चाहिँ? गर्मी महिनामा बढी जसो पसिना आउँछ, पसिना चाहिँ बढी आउँछ र गर्मी महिनामा हामी के भन्छौँ भन्दाखेरि हामी पङ्खाको मुनि बस्ने, कुलरको मुनि बस्ने बानी हुन्छ। अब जस्तै हामीले एउटा भिजेको कपडालाई चाहिँ पङ्खा मुनि राख्दियौँ भने के हुन्छ, त्यो सुकेर जान्छ। त्यस्तै गरेर हाम्रो शरीर पनि धेरै बेरसम्म पङ्खा मुनि छ भने त्यसबाट चाहिँ डिहाइड्रेसन अथवा पानीको कमी हुन्छ
र पसिनाबाट पनि पानी धेरै जान्छ र त्यो पानी हामीले सही तरिकाले पूर्ति गर्न सक्दैनौँ। चाहे हतारको कारणले होस् अथवा ज्ञान नभएर होस् अथवा चाहिँ पानी खाने बानी नभएर होस् आदि इत्यादि कारणले चाहिँ हामी पानी पर्याप्त मात्रामा खान सक्दैनौँ, जसले गर्दाखेरि पानी कम खाने बित्तिकै चाहिँ त्यस्तो बच्चाहरूमा पिसाबको समस्याहरू, पिसाबको सङ्क्रमणहरू देखिन थाल्छ। भनेको अब पानी र पानीजन्य वस्तु अनि तरल पदार्थमा चाहिँ एकदमै धेरै जोड दिनु पर्यो हैन? हजुर, अहिले गर्मीको महिना पनि आएको छ र अहिले तपाईँले कोही पनि मूत्ररोग विशेषज्ञलाई सोध्नुभयो भने जाडोको भन्दा गर्मीमा चाहिँ पिसाबको समस्या भएका मान्छेहरू धेरै भएको पाइन्छ। हजुर, जसको बालबालिकामा पिसाबको समस्या छ, इन्फेक्सन भइरहन्छ, उनीहरूको जुन अभिभावकलाई विशेष गरेर यो कोरोनाको बीचमा पनि र यो गर्मीको मौसममा हजुर कस्तो खालको हेरचाह चाहिन्छ? सबै बच्चाले पानी खान गाह्रो मान्ला, पानी समयमा नखाला, त हामीले के भन्छौँ भन्दाखेरि तपाईँले नियमित रूपमा झ्यालमा जुन मिनरल वाटरको बोतल हुन्छ त्यसलाई चाहिँ 3वटा बोतल चाहिँ झ्यालमा राखिदिनुहोस् र त्यो 24 घण्टामा त्यो बोतल सकिएको छ कि छैन त्यो हेरिदिनुहोस्। एउटा साधारण तरिकाले यदि हामीले तपाईँले गरिदिनु भयो भने आफ्नो बच्चाले कति पानी खाइरहेको छ भनेर हामीले चाहिँ प्रत्यक्ष रूपले चाहिँ निगरानी गर्न सक्छौँ। र अर्को कुरा, बच्चाहरूले पानी खान त्यति नरुचाएको खण्डमा हामीले शरबतहरू बनाएर कागती पानी, कागती नुन पानी, कागती चिनी पानी आदि विभिन्न किसिमको शरबतहरूबाट पनि हामीले बच्चाहरूलाई चाहिँ तरल पदार्थ खुवाउन सक्छौँ। त्यस्तै गरेर तरकारीहरू हामीले भेजिटेबल्सहरू बनाउँदाखेरि बढी जसो सुप भएको भेजिटेबल्सहरू हामीले बच्चाहरूलाई दिन सक्यौँ भने त्यसले पनि हाम्रो तरल पदार्थको काम गर्छ र त्यो पानीको कुरालाई चाहिँ पूर्ति गर्छ। त्यस्तै गरेर हामीले दुध दिन्छौँ, दुधले पनि हाम्रो तरल पदार्थको काम गर्छ, त्यसले पनि हाम्रो तरल पदार्थको पूर्ति गर्नमा मद्दत गर्छ। र यी सब कुराहरू हामीले ध्यान दिन जरुरी छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर कामाक्षा शाह, डायबिटिज, थाइरोइड र हर्मोन रोग विशेषज्ञ। कुनै पनि रोगसँग बच्नलाई तपाईहरूले आफ्नो खाना, व्यायाममा ध्यान दिनुहोस् र तपाईँको तनावलाई कम गर्नुहोस्। खाना नियमित तपाईँले जे घरमा पकाउनुहुन्छ, जे घरमा ल्याएर खानुहुन्छ त्यो तपाईँले सबै खाँदा हुन्छ, तर अनुशासनमा बसेर खानुहोस्। यो जस्तो फ्याक्ट्रीमा बनिएको चिजहरू यिनीहरू चाहिँ नि तपाईँले कमै खाँदाखेरि वा खाँदै नखाँदा राम्रो हुन्छ। व्यायाम 30 देखि 45 मिनट गरी पुग्छ, तर व्यायाम गर्दाखेरि अलिकति तपाईँको मुटुको धड्कन फुल्ने व्यायामहरू जस्तो फास्ट वकिङ, रनिङ, जगिङ, साइक्लिङ, स्विमिङ, डान्सिङहरू जस्तो व्यायाम 30 देखि 45 मिनट गर्दा तपाईँको वजनहरू घट्ने गर्छ र तपाईँको सुगरहरू तपाईँको कम हुने गर्छ। अर्को तनाव, हाम्रो 2टा तरिकाको तनावहरू हुन्छ, एउटा शारीरिक तनाव र एउटा मानसिक तनाव। शारीरिक तनाव जस्तो तपाईँको इन्फेक्सन भयो, शरीरमा इन्फेक्सन भयो, ज्वरो आयो, तपाईँको अपरेसनहरू गर्न पर्यो भने त्यसलाई हामीले शारीरिक तनाव भन्छौँ। र यी तनावहरू भएको बेलामा चाहिँ नि तपाईँको अलिकति सुगरहरू देखिने, प्रेसरहरू बढ्ने हुनसक्छ। र तपाईँको अर्को मानसिक तनाव। मानसिक तनावको लागि तपाईँहरूले योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्,
यी कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ नि तपाईँले धेरै रोगहरूसँग बस्न सक्नुहुन्छ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस्, WHO को मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी, र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न सक्छौँ, अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ, त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ, जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँहरूले देख्नुभएको छ होला, यो प्लेटहरू
प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा निलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने संक्रमणको जोखिमलाई कम गर्न सक्छौँ। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन।
यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। दर्शकबिन, कार्यक्रममा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। हामीसँग सेगमेन्ट धेरै बाँकी छैनन्, तर महत्त्वपूर्ण जानकारी अझै पनि बाँकी छन्। विज्ञहरूले के भन्दै आएका छन् भने पछिल्लो समयमा हाम्रो जीवनशैली कस्तो छ त्यसले हाम्रो रोग निम्त्याउने या भगाउने धेरै हदसम्म निर्भर गर्छ। त्यसो भए हामीले खानेकुराहरू कस्ता हुनुपर्छ, हाम्रो शारीरिक अभ्यासहरू के कति कस्तो हुनुपर्छ, हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यी विभिन्न विषयमा जानकारी समेटेर हामीले विज्ञहरूका सुझाव समेटेर एउटा सेगमेन्ट तयार पारेका छौँ जसको नाम दिएका छौँ मेरो जीवनशैली। हजुर, त्यही सेगमेन्ट नै अब हामी एकैछिन प्रस्तुत गर्दैछौँ कार्यक्रम स्वस्थ जीवनमा। नमस्ते, म डाक्टर श्रीराज श्रेष्ठ, हार्ट जोर्नी विशेषज्ञ। म किस्ट मेडिकल कलेजमा कार्यरत छु एज एन एसोसिएट प्रोफेसर। यो हार्ट जोर्नीको समस्या स्पेसली ब्याक पेन र यो लकडाउनको कुरा गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो ढाड दुखाइ हामीले कम गर्नको लागि चाहिँ हाम्रो रहन सहनमा अलिकति चेन्ज गर्नुपर्छ र खानपिनमा दुईटा चिजमा अलिकति ध्यान दिनुपर्छ। रहन सहन भन्नाले हामीले हाम्रो बसाइ पोस्चरमा अलिकति ध्यान दिनुपर्छ। निहुरेर झुकेर धेरै काम गर्नु हुँदैन। घरको सामानहरू उचाल्ने बेलामा अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ र व्यायाम गर्न जरुरी छ। व्यायाम गर्दाखेरि हामीले सकेसम्म बिहान र बेलुका गर्दाखेरि राम्रो अथवा कुनै एक समयमा गर्न चाहिँ जरुरी छ। अहिलेको अवस्थामा बच्चाहरूले पनि एक्सर्साइज गर्न चाहिँ एकदमै जरुरी छ, किनभने अल्छी मानेर लामो समयसम्म टेलिभिजन, ल्यापटप, मोबाइलहरू चलाउने बानीले गर्दाखेरि यो जोड्नीहरू दुख्ने, ढाड दुख्ने समस्या देखा परेका छन्।
यसको यो कम गर्नको लागि चाहिँ एउटा समय आफूले निकालेर व्यायाम चाहिँ गर्नुपर्छ। र म के स्कुलहरूलाई पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि उहाँहरूले पनि अनलाइन भए पनि यो एउटा एक्सर्साइजहरू व्यायामको एउटा क्लासेसहरू चाहिँ राख्न जरुरी छ। यानि कि बच्चाहरूलाई अलिकति फिजिकली एक्टिभ चाहिँ बनाउनु जरुरी छ। र यसको साथसाथै खानपिन पनि, खानपिनमा के हामीले ध्यान दिनुपर्छ त भन्दाखेरि सकेसम्म बासी खाना नखाने, फ्रेस खाना खाने, त्यसको साथसाथै दुध र दुधबाट बनेका चिजहरू जस्तै पनिर, दही, चिजहरू, यी चिजहरू अलि बढी मात्रामा खाने गर्नुहोस्। र भिटामिन डी को आवश्यकता पनि त्यत्तिकै जरुरी छ। भिटामिन डी हामीले एउटा त घामबाट पाउँछौँ है, घाम पनि अब हामीले बिहानको घाममा बस्नु जरुरी छ। बिहान 8 देखि 10 बजेको घाममा बस्नु जरुरी छ। र त्यसको साथसाथै खानपिनमा पनि, खानामा हामीले अन्डा, माछा र पहेँलो फलफुल अथवा भेजिटेबल्सहरू खान जरुरी छ, जुनले हामीलाई चाहिँ भिटामिन डी र मिनरल्सहरू प्रदान गर्दछ। यी चिजहरू गर्नुभयो भने बिस्तारै यो ढाड दुखाइ र जोड्नीको समस्याहरू केही मात्रामा कम हुन जान्छ। यसको साथसाथै म एउटा स्पोर्ट्स इन्जुरीको बारेमा पनि केही कुरा भन्न चाहन्छु। स्पोर्ट्स इन्जुरी भन्नाले हाम्रो कन्टेक्स्टमा चाहिँ स्पोर्ट्स भन्दा पनि हिँडाइ अथवा एक्सिडेन्टहरूलाई मान्ने गर्छौँ। र त्यसको साथसाथै चाहिँ खेलकुद र कन्ट्याक्ट स्पोर्ट्स जस्तै फुटबल, बास्केटबल, भलिबलमा हुने इन्जुरीलाई हामीले स्पोर्ट्स इन्जुरी भन्छौँ। कुनै पनि जोड्नीमा लिगामेन्ट भन्ने तन्तु हुन्छ र त्यो तन्तु च्यात्यो भने चाहिँ हामीले त्यसलाई अलिकति सिरियसली हेर्नुपर्ने हुन्छ। सुरुको अवस्थामा हामीले त्यसलाई जति राम्रोसँगले ट्रिटमेन्ट गऱ्यौँ त्यति नै राम्रो हुन्छ। त्यसलाई हामीले नेग्लेक्ट गर्दै गयो भने चाहिँ त्यो तन्तुले अरू तन्तुहरूलाई च्यात्न मद्दत पुर्याउँछ र जोड्नी चाँडै खिइन्छ। र यसको लागि चाहिँ हामीले सुरुदेखि नै राम्रोसँगले ध्यान दिएर उपचारमा लाग्नुपर्ने हुन्छ। यसका उपचारको पद्धतिहरू सुरुमा चाहिँ हामीले आराम नै गर्ने हो, रेस्ट गर्ने, आइसले सेक्ने, खुट्टा झुन्डाएर नराख्ने, औँलाहरू चलाएर राख्ने, र यतिले पनि भएन, गाह्रो अप्ठ्यारो भयो भने चाहिँ अस्पताल गएर डाक्टरको विशेषज्ञको परामर्श लिन जरुरी हुन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। हजुर, कार्यक्रमको समय सकिन आँटेको छ। हामीले अब एकैछिनमा बिदा माग्नुपर्छ। कार्यक्रम कस्तो लाग्छ? सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुनेछन्, तिनलाई आधारमाथि हामी कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै प्रश्न छ या जिज्ञासा छ भने पनि हामीलाई पठाउन सक्नुहुन्छ। हामी तिनलाई सम्बोधन गर्नेछौँ र उत्तर खोज्ने प्रयास गर्छौँ। अनि त्यसरी प्रश्न सोद्धा यहाँले आफ्नो नाम नभन्दा पनि हुन्छ, हामी त्यसलाई गोप्य राख्नेछौँ यदि यहाँले खोल्न चाहनु भएन भने। यसका लागि यहाँले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, जुन नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ। त्यही नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, अनि इमेल गर्दा पनि हुन्छ। इमेल ठेगाना पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा त प्रस्तुत हुन्छ नि, यो बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम यहाँले हेर्न सक्नुहुन्छ आफूलाई अनुकूल परेको समयमा। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ,
त्यसगरी नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ अनि फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यहाँ हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम प्रस्तुत हुने गर्छ, लाइभ नै अर्थात् प्रत्यक्ष नै। अब छुट्टिन्छौँ आजलाई। जाने बेलामा फेरि पनि भन्छौँ, स्वास्थ्य अत्यन्तै संवेदनशील विषय हो, यसमा हेलचेक्राइ नगरौँ, जसले गर्दा जीवनभरि पछुताउनु पर्ने हुनसक्छ। फेरि यो समयमा त स्वास्थ्य थप जटिल बनेको छ, किनभने कोरोना भाइरसले हामी सबैलाई गाँजिरहेको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। वर्षातको समय हुनाले बाढी पहिरोको प्रकोप पनि त्यत्तिकै छ, त्यसबाट पनि बचौँ र बचाउँ। हामी भोलि फेरि आउँछौँ आजकै समयमा। आजलाई बिदा माग्छौँ। हस् त, नमस्ते।